हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म धनिया पुदिना टमाटरको अचारको रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ अलिकति पुदिनालाई लिएको छु, अलिकति धनिया, 2 केस्रा लसुन, 4टा हरियो खोर्सानी, 3टा मिडियम साइजको टमाटर, स्वाद अनुसारको नुन। अब यसलाई चाहिँ म सिलौटोमा पिस्न गइरहेको छु। मैले नुनलाई हाल्दिए, खोर्सानीलाई पनि हाल्दिए। यसलाई अब म मसिनोसँग पिस्छु। साथीहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु, लाइक पनि गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनुस्। अब यो चाहिँ मसिनो भइसकेको छ। म यहाँ लसुनलाई एड गर्दैछु। यसलाई पनि मसिनोसँग पिस्दिनुस्। यो पनि मसिनो भइसकेको छ। अब यसमा चाहिँ म धनिया हाल्दिदैछु। धनियालाई पनि त्यही अनुसार पिस्दिनु। अब म पुदिनालाई पनि हाल्दिदैछु। यसलाई पनि मसिनोसँग पिस्नुस्। यो पनि मसिनो भइसकेको छ। अब चाहिँ म टमाटर हाल्दैछु। अब यसलाई पनि मसिनोसँग पिसौँ। सिलौटोमा पिसेको अचारहरू चाहिँ एकदम टेस्टी हुन्छ साथी, मिक्सरमा पिसेको भन्दा। मलाई चाहिँ सिलौटोमा पिसेको एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ सिलौटोमा पिस्दैछु। अब चाहिँ मेरो अचार रेडी भइसकेको छ। अब यसलाई चाहिँ म सर्भ गर्छु। डेकोरेसनको लागि चाहिँ मैले 2टा धनियाको पत्तालाई लिएको छु। हेर्नुस् साथीहरु, तपाईहरु पनि ट्राई गरेर खानुस्, कस्तो लाग्छ कमेन्टमा भनिदिनुस्। थ्यांक यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्स्क्राइब।